भगवान श्याम सुंदर श्री कृष्ण का वाणीमय मूर्ति श्रीमद्भागवत महापुराण चतुर्मास कथा प्रवचन श्रृंखला में हाम्रो कार्यक्रमलाई प्रत्यक्ष श्रवण गरिरहने समस्त भक्तवृन्द हार्दिक स्वागत गर्दछौं। यहाँ स्थापित समस्त देव देवताका श्री चरणारविन्दमा साष्टाङ्ग गर्दै हामीहरू तृतीय स्कन्धका चतुर्दश 14औं अध्यायको पाठलाई श्रवण गर्यौं र हामी कथामा प्रवेश गर्दैछौं। मैत्रेय नाम गरेका महामुनि र परम ज्ञानी विदुरजीको संवाद रहेको यो दिव्य प्रसंग सुखदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ र हामीहरू पनि श्रवण गर्दैछौं। पूर्व कथा प्रसंगमा भगवान श्रीहरिले संसारमा लोक कल्याण गर्नका लागि जब ब्रह्माजीले मानव सृष्टि प्रारम्भ गर्नुभयो, स्वयंभुव मनु र शतरूपा रानीका रूपमा जब पुरुष र नारीलाई सिर्जना गर्नुभयो, उहाँहरूका सम्बन्धद्वारा 5 सन्तानहरू जन्मिए। आकुति, देवहूति र प्रसूति नाम गरेका 3 कन्याहरू अनि प्रियव्रत र उत्तानपाद नाम गरेका 2 पुत्रहरू। यिनीहरूद्वारा संसारमा मानव सभ्यता प्रारम्भ भयो, सृष्टि विस्तार भयो भने मानवलाई रहनका लागि पृथ्वी आवश्यक पर्दथ्यो। पृथ्वी जलमा डुब्नु भएको थियो। यिनै पृथ्वीको उद्धार गर्न र हिरण्याक्ष नाम गरेको जो दुष्ट दैत्य आदि दैत्य रहेको थियो उसको अन्त्य गर्नका लागि भगवानले ब्रह्माजीको नासिका छिद्रद्वारा एउटा जीवका रूपमा प्रकट भएर बदेलको रूप धारण गरिबक्स्यो। विशाल सौकर बपु धारण गरेर यज्ञ वराहका रूपमा प्रचलित हुँदै जलभित्र प्रवेश गरेर भगवान श्री हरिले वराह अवतारका रूपमा पृथ्वीलाई आफ्नो दारामा स्थापना गरेर जलमाथि ल्याएर स्थिर गरिबक्स्यो। यसै प्रसङ्गमा भगवानले हिरण्याक्षको उद्धार पनि गरिबक्स्यो, हिरण्याक्षलाई वध गरिबक्स्यो। यस्तो कथा प्रसंग जब मैत्रेय नाम गरेका महामुनिले विदुरजीलाई बताउनु भयो, सुखदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, परम ज्ञानी मैत्रेयका श्रीमुखारविन्दद्वारा यस्ता कथाहरू जब विदुरजीले सुन्नुभयो, भगवान श्रीहरिका कथाप्रति अति नै प्रेम जागृत भयो, श्रद्धा जागृत भयो। भगवानका कथाहरू अझै धेरै सुन्ने उत्कट इच्छा प्राकाट्य भयो। तब त विदुरजीले हात जोड्दै मैत्रेयसँग भन्न लाग्नुभयो, तेनैव तु मुनि श्रेष्ठ हरिणा यज्ञमूर्तिना आदिदैत्यो हिरण्याक्षो हत इत्युनु सुश्रमा। हे गुरुदेव, हजुरले बताइबक्स्यो जब भगवानले पृथ्वीको उद्धार गर्नका लागि, पृथ्वीलाई जलमाथि स्थिर गराउनका लागि आदि बराहका रूपमा यज्ञ बराह अवतार धारण गर्नुभयो, यसै सन्दर्भमा हिरण्याक्षलाई वध गर्नुभयो भन्ने कुरा हजुरले बताउनुभयो। भगवान को रहेको थियो त्यो हिरण्याक्ष, कसरी त्यस्तो शक्तिशाली बनेको थियो जसले चाहिँ पृथ्वीलाई पनि लगेर रसातलमा गएर चाहिँ लुकाउन सकेको थियो, जलभित्र लुकाउन सकेको थियो। के शक्ति थियो उसमा, कसरी ऊ संसारमा यति शक्तिशाली बनेको थियो र भगवानले कसरी युद्ध गरेर वध गर्नुभएको थियो, यो कुरा विस्तारपूर्वक बताइबक्स्योस्, म सुन्न चाहन्छु भनेर हिरण्याक्ष वधको, उसको उपक्रमको, उसको उत्पत्तिको, उसको शक्ति आर्जनको प्रसङ्गलाई यहाँ आज विदुर नाम गरेका महामुनिले मैत्रेयसँग सोध्न लाग्यो। मैत्रेय भन्नुहुन्छ, साधुवीर त्वया पृष्ठम अवतार कथां हरे यत्त्वं पृच्छसि मर्त्यानां मृत्युपाशविशातनिम्। धन्य हो हे विदुरजी, भगवान श्रीहरिका कथा कीर्तनका बारेमा कथा मात्रै सुन्ने इच्छा राखेर यदि कसैले जिज्ञासा राख्दछ भने यो मृत्युपाशबाट ऊ मुक्ति प्राप्ति गर्दछ। संसारमा जन्म लिइसकेपछि मर्नु त सबैलाई नित्य छ। जातस्यै ध्रुवं मृत्यु ध्रुवं जन्म मृतस्य च, यो अपरिहार्य विषय। यस्तो अपरिहार्य विषय जब प्राप्ति हुन्छ भने संसारमा कर्म गरुन्जेल, जबसम्म राउन्जेल पनि यो जीवनमा हरिको स्मरण गर्नु, हरिका कथाप्रति चाहिँ प्रेम गर्नु, हरिका कथा श्रवण गर्नका लागि जिज्ञासु बन्नु, यो जीवनको सबैभन्दा ठुलो सफलता हुन्छ। आज हजुरले त्यस्तो रहस्यलाई सुन्ने इच्छा गर्नुभएको छ। जब उत्कट इच्छा जागृत हुन्छ त्यसका लागि न त उमेरले छेक्दछ, न त कर्मले छेक्दछ, न त गुणले छेक्दछ, न त स्वभावले छेक्दछ, न त विद्या अविद्याले छेक्दछ। संसारमा तुरुन्तै भगवानको कृपा भइहाल्छ यदि भक्ति र प्रेम भगवानप्रति रह्यो भने। विद्वानले बताउनुहुन्छ, व्याधस्य चरणं ध्रुवस्य दुभयो विद्या गजेन्द्रस्य का जाति विदुरस्य यादवपतेरुग्रस्य किं पौरुषम् कुब्जाया कमनीय रूपमधिकं किं तत्सुधां नोधनं भक्त्या तुष्यति केवलं न च गुणै भक्ति प्रियो माधव। आचरण राम्रो नभएर पनि भगवान श्याम सुन्दर श्रीकृष्णलाई बाण हान्ने त्यो जरा नाम गरेको व्याधाले मुक्ति प्राप्ति गरो।
उमेर 5 वर्षको मात्रै भएर पनि जो ध्रुव ययोत्तानपद पुत्रो, यहाँ मैत्रेय ऋषिले पनि ध्रुवको कथा उठाउनु भएको छ। ययोत्तानपद पुत्रो मुनिना गीतयार्भक मृत्यु कृत्यैव मूर्ध्यङ्ग्रे मारो रोह हरे पदम। उनै ध्रुव जो 5 वर्षको उमेरमा नै अखण्ड तप गरेर भगवान श्रीहरिलाई प्रसन्न गराउनु भएको र अन्तिममा 36,000 वर्षसम्म पृथ्वीको एकलौटी शासन गरेर अनि यो संसारबाट ध्रुवपद जाने बेलामा पनि मृत्यु जब ध्रुवलाई स्पर्श गर्नका लागि आएको थियो, मृत्युका त्यो कालका टाउकामा शिर राखेर ध्रुवजी सशरीर ध्रुवलोक जानुभएको थियो भने 5 वर्षमा हरिलाई प्राप्ति गर्ने यस्ता ध्रुव उमेर पनि ठुलो चाहिने रहन्छ। विद्यावान हुनुपर्छ अनि मात्रै भगवानलाई प्राप्ति गर्न सकिन्छ भन्दा एउटा हात्तीले अज्ञानी अति नै संसारमा चाहिँ काम वासनामा मस्त भएको हात्तीले पनि एउटा कमलको पुष्प भगवानलाई अर्पण गरेर भगवत गति प्राप्ति गर्यो भने विद्या नै हुनुपर्छ भन्ने छैन। उच्च जाति चाहिन्छ नि, ब्राह्मणहरूले पो संस्कृत विद्या पुराण वेद आदि पढ्ने हो त भन्ने भने यो पनि छैन। एउटा चाहिँ शूद्र कुलमा जन्मिनु भएका विदुरजी जो चाहिँ अहिले मैत्रेयका अगाडि गएर यस्तो भागवतको रहस्यलाई अनुभव गरिरहनु भएको छ, सुनिरहनु भएको छ, उनै विदुरजी दासी पुत्र हुनुहुन्थ्यो तैपनि उहाँले भगवत गति प्राप्ति गर्नुभयो यिनै भगवानका गुणानुवादहरू सुनेर। काजाते विदुरस्य पुरुषार्थ चाहिन्छ भने उग्रसेन महाराज कंसले चाहिँ बन्दी बनाएको थियो, राज गर्दथ्यो कंसले, राजा हुनुहुन्थ्यो उहाँ भनेपछि पुरुषार्थ रहित भएर पनि भगवानको कृपा भयो भने मोक्ष प्राप्ति हुन्छ। अब त रूपवान हुनुपर्दछ नि, अति नै सम्पन्न भयो, सुन्दर भयो भने मात्रै भगवानको कृपा रहला भन्दाखेरि अब त जो कुब्जा रहेकी थिइन् 3 ठाउँ भाङ्गिएकी यस्ती त्रिवक्रा जसलाई पनि भगवानले रूपवती बनाएर मोक्ष प्रदान गर्नुभयो। सम्पत्तिवान हुनुपर्दछ भने सुदामा नाम गरेका ब्राह्मण दरिद्र भएर पनि भगवानलाई कनिकाका टुक्रा अर्पण गर्दा मोक्ष प्राप्ति गरे। भगवान त केवल भक्त्या तुष्यति केवलम न च गुणै भक्ति प्रियो माधव, भक्तिका भोका परमात्मा। आज सबै प्रकारले भगवानप्रति भक्ति गर्यो भने तुरुन्तै भगवानले कृपा गर्नुहुन्छ भने त्यस्ता भगवानका कथा कीर्तनप्रति यदि कसैले प्रेम राखेर ती कथाहरूलाई सुन्ने इच्छा मात्रै गर्दछ भने पनि त्यसको जीवन धन्य हुन्छ भने भक्तवृन्द हामीले त दिनै पछि एक एक अध्याय भए पनि भागवत सुन्न पाएका छौँ। यो जति सफलता, यो जति धन्य के हुन सक्ला। द्वितीय दाक्ष्यायणे क्षत्रम मारीचिम कश्यपम पदिम अपत्य कामा चकवे सन्ध्यायम हृच्छयार्दित। मैत्रेय महामुनि भन्नुहुन्छ हिरण्याक्ष कसरी उत्पन्न भएको थियो भन्दा जो दिति नाम गरेकी दक्षकी पुत्री, जो दिति आदित्य आदि गरेका 13वटी दक्षकी पुत्रीहरूलाई कश्यप नाम गरेका महामुनिसँग जो मरीचिका पुत्र हुनुहुन्थ्यो, मरीचि ब्रह्माजीका पुत्र, ब्रह्माजीका पुत्र मरीचि, मरीचिका पुत्र कश्यप भने ब्रह्माजीका स्वयं नाति यस्ता कश्यपजी। उनै कश्यपका दिति आदिति गरेका 13 पत्नीहरूद्वारा संसारमा जति पनि देवदेवता मानवहरू रहे सबै बढ्दै गएका छन् भने उनै कश्यप नाम गरेका महामुनिका अगाडि गएर दिति जो असुरहरूकी दैत्यहरूकी आमा रहेकी छिन् उनले प्रार्थना गर्न लागि छिन्। कस्तो समयमा भन्दा ठिक सन्ध्याको समयमा, सूर्यास्त भइसकेको छ, रात्रि भएको छैन, देवताहरूको पूजा आराधना, सन्ध्या वन्दन, गायत्री जप आदि गर्नुपर्ने यस्तो समयमा गएर एषा माम तत्कृते विद्वान काम आत्तसरासन प्रार्थना गर्दै पतिका अगाडि। पति कस्तो बेला हुनुहुन्थ्यो भन्दाखेरि जो होम होमादि सबै सकेर सन्ध्या वन्दनका लागि उही यज्ञशालाकै नजिकै भगवानको ध्यान गरेर बस्नु भएको त्यस्तो पतिका अगाडि गएर चाहिँ प्रार्थना गरेछिन्, पतिदेव यी कामदेवले मलाई यसरी आक्रमण गरे कि जसरी मत्त हात्तीले केराका रुखहरू देखेर चाहिँ तछाड मछाड गर्दै लडाउन लाग्दछ, ध्वस्त गर्न लाग्दछ, कामदेवले आज मेरो शरीरलाई त्यस्तै प्रकारले चाहिँ अति नै भाव विवल बनाएको छ, अति नै त्यो कामदेवका वशमा म परेको छु। उद्देश्य कसरी त्यस्तो हो त भन्दा जब मेरी अदिति मेरी सौदा रहेकी छिन् उनले चाहिँ जब पुत्रहरू प्राप्ति गरिन्, पुत्र प्राप्ति गरेर पुत्रको सुखमा सन्तानको सुखमा जब आनन्दित भइन् मलाई पनि त्यो सन्तान उत्पादन गर्ने, सन्तान प्राप्ति गर्ने उद्देश्यले गर्दाखेरि आज म काम वासनामा आएर हजुरका साथमा आएकी छु। हजुर मेरा पति हुनुहुन्छ, सबै प्रकारका इच्छालाई पूर्ति गराउनेवाला हुनुहुन्छ। पुरा पिता नो भगवान दक्षो 2-3 वत्सल। जब विवाहभन्दा पहिले नै मेरा पिता दक्षले हामी छोरीहरूलाई सोध्नु भएको थियो आफ्नो इच्छा अनुसार तिमीहरू के चाहन्छौ, कोसँग विवाह गर्न चाहन्छौ भन्दा हाम्रो रूप गुण सबै प्रकारको स्वभाव हजुरसँग मिल्ने हुनाले हामीले चाहिँ हजुरसँग विवाह गर्न चाहन्छौँ भनेका थियौँ र हामी 13 बहिनीहरूलाई हजुरका साथमा हाम्रा पिताले विवाह गराइदिनु भएको थियो भने हे पतिदेव, हे ऋषिवर, हजुर पूर्ण काम हुनुहुन्छ,
म सन्तान प्राप्ति गर्न चाहन्छु, यसै समयमा मलाई सन्तानका लागि चाहिँ कृपा गरिबक्स्योस् भनेर यसरी सन्ध्याका समयमा गएर खुब प्रार्थना गर्न लागिन्। गएर ऋषिका उत्तरीय वस्त्रहरूलाई चाहिँ तान्न लागिन्। तब त ऋषिले अति प्रसन्नतापूर्वक भन्नुभयो, हे देवी, त्यो गृहस्थी जीवन धन्य हो जुन गृहस्थीमा दाम्पत्य सुखका अनुभवहरू हुन्छन्, सन्तान सुखका अनुभवहरू हुन्छन् र कुनै प्रकारका वैमनस्यताहरू प्राप्ति हुँदैन। गृहस्थी जीवन त्यति बेला धन्य हुन्छ जति बेला सबै प्रकारले जीवनमा सुख आनन्दको अनुभूति हुन्छ। गृहस्थी धन्य हुनका लागि शङ्कराचार्यले भन्नुभएको छ, सानन्दम सदनम सुतास सुधिय पत्नी प्रिय आलापिनी। अति आनन्ददायक, आफूलाई मात्रै ठिक्क हुने गरेको ठिक्कको घर होस्। अति आज्ञाकारी र पिता माता आफ्ना जनहरूलाई सम्मान गर्ने खालका सन्तानहरू हुन्। पति पत्नीमा वैमनस्यता कहिल्यै नहोस्। जति चाहिने हो त्यति मात्रै सम्पत्ति होस्। रति आदि क्रीडाहरू प्रेम आनन्ददायक हुन्। आफूलाई सहयोग गर्ने सहयोगीहरू आफूलाई मान सम्मान गर्ने खालका आज्ञालाई पालन गर्ने खालका हुन्। घरमा दिन प्रतिदिन अतिथिहरू, विद्वानहरू, सत्पुरुषहरू, सज्जनहरू आइरहनुहोस्, जसको आतिथ्यता स्वीकार गर्न पाइयोस्, जसको अतिथि सत्कार गर्न पाइयोस्। अनि सुरपूजनम प्रतिदिनम, हरेक दिन घरमा देवताको पूजा गरियोस्, धूपदीप गरियोस्, शङ्ख घण्टका ध्वनिहरू त्यहाँबाट चाहिँ निस्किउन्। तब त पवित्र कुरा पकाइयोस्, पवित्र कुरा खाइयोस्। स्वच्छन्नपानम गृहे, जुन कुरा भगवानलाई प्रीतिदायक हुन्छ, जुन कुरा खाँदाखेरि आफ्नो चाहिँ मन शुद्ध हुन्छ, वचन शुद्ध हुन्छ, इन्द्रिय शुद्ध हुन्छन्, स्वस्थता प्राप्ति हुन्छ, स्फूर्तता प्राप्ति हुन्छ, त्यस्तो कुरा भोजन गरियोस्। आतिथ्यम सुरपूजनम प्रतिदिनम स्वच्छन्नपानम गृहे। अनि यी सबै भइसक्यो भने साधो सङ्ग रूपा सतेति सततम, धन्यो गृहस्थाश्रम। साधु सज्जन सन्त महात्मा विद्वान गुरुहरूको सङ्गत चाहिँ बार बार गर्न पाइयोस्। यो भयो भने गृहस्थी जीवन धन्य हुन्छ भने आज दिति महारानी स्वयं कश्यप जस्ता अति नै शक्तिले तपोबलले युक्त हुनुभएका महामुनिकी पत्नी हुनुहुन्छ। कश्यपजीले सम्झाउँदै भन्नुभयो, देवी, गृहस्थी जीवनमा जब सबै प्रकारका इच्छाहरू परिपूर्ति हुन्छन् त्यो नै गृहस्थी जीवन सफल गृहस्थी जीवन हो। अथापि काममेतं ते प्रजाते करलावाण्यतम यथा माम नाति भोजन्ते मुहूर्तम प्रतिपालय। यी सबै कुरा भए तापनि जुन समयमा तिमीले अहिले यो सन्ध्याको समयमा, सूर्यास्त भएपछि रात्रि नभएसम्मको यो बिचको समयमा, जुन बेला चाहिँ शङ्करजीले चिताको भस्मलाई घसेर नन्दीमाथि सवार भएर भूत प्रेत पिशाचका साथमा चाहिँ त्रिलोकलाई विचरण गरिरहनु भएको हुन्छ, यो सन्ध्याको समय त्यस्तो हुन्छ। चिताको खरानीलाई जिउभरि धसेर आफ्ना जटाहरू भिजाएर अनि त्यो नन्दीश्वरमा साँडेमा चढेर आफ्ना भूत प्रेत पिशाच नन्दी भृङ्गीका साथमा संसार विचरण गर्ने समय हो सन्ध्या समय, जुन बेलामा शङ्करजी घुम्नु भएको हुन्छ। यस्तो बेलामा पत्नी समागम भयो भनेदेखि अति नै घोर सन्तानहरू जन्मिन्छन्। यो बेला तिमी चाहिँ यस्तो इच्छा नगर, मुहुर्तम प्रतिपालय, कम्तीमा एक मुहुर्त प्रतीक्षा गर भन्नु। काम वासनामा परेकी दितीले प्रतीक्षाको कुनै भाव राखिन्, पतिसँग प्रार्थना गरिन्। पतिले जो ईश्वरको एक साथ छ भनेर पुत्र वरदान दिनुभयो। पुनः स्नान आदि गरेर आफू शुद्धिकरण भएर अनि पुनः ध्यानमा आफ्नो पूजामा लाग्नुभयो। तब त मैत्रेय नाम गरेका महामुनि भन्नुहुन्छ विदुरजीलाई, हे विदुरजी, निषिद्ध समयमा पत्नी समागमद्वारा जब दितीले गर्भधारण गरिन्, अब त उनलाई पश्चाताप हुन लाग्यो। क्षणभरमा पश्चाताप उत्पन्न भयो अनि पतिका अगाडि आएर प्रार्थना गर्दै भन्न लाग्यो, मामे गर्भमिमं ब्रह्मन् भूतानां ऋषभो वधिं रुद्र पतिरे भूतानां यस्या गर्भमं हसं। हे पतिदेव, यो मेरो जो गर्भ छ, मैले धारण गरेको गर्भ, शङ्करजीले रुद्रले मेरो यो गर्भलाई नाश नगराइदिनुहोस्। म आफ्नो काम वासनामा आएर जब विपरीत समयमा, गलत समयमा मैले यो गर्भलाई धारण गरेँ भने यो मेरो काम वासनाको प्रतीक हो। तसर्थ अहिले मलाई पश्चाताप भएको छ, म ग्लानि गर्दछु, तैपनि मेरो गर्भको चाहिँ रक्षा गर्न चाहन्छु। नमो रुद्राय मते देवाय उग्राय मेरुये शिवाय न्यस्तदण्डाय धृतदण्डाय मन्यवे। त्यस्ता रुद्र स्वरूप भगवानले मेरो गर्भको रक्षा गरिदिनुहोस्। उहाँ त अति नै सतीका पति, सती मेरी बहिनी रहेकी छिन्, उहाँ त मेरा चाहिँ पूज्य हुनुहुन्छ भने उहाँप्रति म प्रेम भाव राख्दछु, भगवानप्रति सदैव प्रेम भाव राख्दछु। हजुरको आशीर्वाद चाहन्छु। हे पतिदेव, मेरो गर्भ चाहिँ नाश नहोस्, मैले जो कुकर्म गरेँ त्यसको मैले प्रायश्चित गर्न सकूँ। कश्यपले भन्नुभयो, अप्रत्यया तदा नस्ते दोष मौहुर्दिका दुत मन्निदेशादि चारिण देवानां चादिलन। हे देवी, तिमीले गर्भता प्राप्ति गर्यौ, तर काम कस्तो गर्यौ त भन्दाखेरि काम वासनाका वशमा परेकी हुनाले
एक त देवताहरूको अवहेलना गर्यौ, किनभने देवताहरू विचरण गरिरहेको अवस्थामा तिमीले वासनात्मक रूपलाई आफूले धारण गर्यौ। त्यति मात्रै नभएर मैले निषेध गर्दा गर्दै पनि तिमीले जबरजस्त गरेको हुनाले पतिको अनादर पनि गर्यौ अनि देवताहरूलाई पनि अवहेलना गर्यौ। तसर्थ तिमीले सन्तानता प्राप्ति गर्छौ, तर भविष्यस्तत्तवा भद्रम अभद्रे जठराधम, यस्तो सन्तानलाई तिमीले जन्म दिन्छौ जसले चाहिँ संसारमा त्राही त्राही मचाउनेछन्, सारा प्राणीहरूलाई दुःख दिनेछन्, दुखीलाई भगवानका भक्तहरूलाई सर्वत्र पीडा दिनेवाला बन्नेछन्, नारीहरूलाई सधैँभरि चाहिँ अपमान गर्ने, तिरस्कार गर्ने, हरण गर्ने, शोषण गर्ने यस्ता खालका बन्नेछन्। उनीहरूको कोपले, उनीहरूको रिसले, उनीहरूको अहङ्कारले गर्दा संसारमा सबै प्रकारका सत्कर्म र सत्कर्मीहरू समाप्ति हुँदै जानेछन्। त्यस्ता खालका उग्र कर्म गर्ने भएका, संसारमा विध्वंस मचाउने खालका यस्ता खालका सन्तान हुनेछन् तिम्रा भनेर चाहिँ कश्यपजीले भन्नुभयो। तब त दितिलाई अति भय भयो, हो यस्ता सन्तान म कसरी संसारमा सहन गरौँली, कसरी आमा बनेर रहन सक्यौँली, पतिदेव कृपा गरी बक्सियोस्। त्यस्ता दुष्ट सन्तान भयो भने त उनीहरूको मृत्यु पनि अति नै डरलाग्दो होला अनि नरक जालान्, उनीहरू अनेक प्रकारका पीडामा पर्लान् भने मलाई कति कष्ट हुन्छ पतिदेव। के उनीहरूको त्यस्तो कर्मअनुसार गति पनि असत गति हुन्छ भन्दा उनीहरूको उग्र कर्मलाई चाहिँ असह्य भएर भगवानले अवतार धारण गर्नुहुनेछ र स्वयं भगवान हरि अवतरित भएर तेरा पुत्रहरूलाई वध गर्नुहुनेछ भन्नु। दितिलाई केही शान्ति मिल्यो, कम्तीमा उग्र कर्म गरे पनि मृत्यु कसरी हुने रहेछ भन्दा भगवान श्रीहरि नै स्वयं आएर मृत्यु लोकमा पुर्याउनु हुने रहेछ। जसको मृत्यु भगवान श्रीहरिकै अवतारद्वारा हुन्छ भने त्यसको कम्तीमा अगति त हुन्न, उसको मोक्ष प्राप्ति त निश्चित हुन्छ भने कुयोनिमा नरकमा नजाने भयो भने त्यो पनि ठुलो कुरा हो। जे होस् भगवान तै पनि कृपा गरी बक्सियोस्, म त्यस्ता दुष्ट सन्तानहरू भयो भने कसरी आफ्नो जीवन निर्वाह गरौँली, मैले कुनै शान्ति र आनन्दको कुनै अनुभव गर्न सक्दिनँ भनेपछि त कश्यपजीले फेरि भन्नुभयो, कृत शोकानुतापेन सद्य प्रत्यमर्शनात् भगवत्युरुमानाच भवे मय्यपि चादरात्। देवी तिमीले आफ्नो दोष स्वीकार गरेर प्रायश्चित गरिसकेकी छौ। जो निश्चित समयमा तिमीले काम वासनालाई उत्पन्न गर्न हुँदैन थियो त्यो कुरा तिमीले उत्पन्न गर्यौ, तर जब अब तिमीले क्षणभरमा त्यो प्रायश्चितका रूपमा मैले गल्ती गरेँ, यो निषिद्ध समयमा मैले चाहिँ सन्तान वरदान मागेँ, पतिदेव क्षमा गरी बक्सियोस्, तिमीले मसँग पनि यस्ता प्रकारले चाहिँ प्रायश्चितका लागि क्षमा याचना गरेका छौ। देवताहरूसँग पनि तिमीले प्रार्थना गरेर देवतालाई पनि प्रसन्न गराएकी छौ। तिम्रो यो अहिलेको कर्म जो आफूले गल्ती गरे भन्ने कुरा स्वीकार गर्यो, यो कर्मले गर्दाखेरि देवता पनि अवश्य प्रसन्न हुनुहुनेछ। तसर्थ यो पुण्यका प्रतापले गरिकन तिमीलाई यस्तो म वरदान दिन्छु कि तिम्रो एउटा सन्तानद्वारा जो 4 पुत्रहरू जन्मेछन् त्यस 4 पुत्रमध्येको जो एउटा पुत्र रहेको छ अथवा जो तिम्रो एउटा नाति रहेको छ त्यो नाति चाहिँ गास्यन्ति यद्यस शुद्धम, भगवानको परम भक्त हुने हुनाले सारा लोकले उसको शुद्ध यशलाई गाउनेछन्। योगैर्हेमेव दुर्गुणं भाविष्यन्ति साधव नैवेरादिविरात्मानं यथिच्छलमनुवर्तितम्। यस्तो रहनेछ कि जसको शील, जसको स्वभाव, जसको गुणले गर्दा साधु सन्त महात्माहरूले पनि उसको जय जयकार गर्नेछन्। यो सबै कथाले के देखाउँछ, भगवानप्रति यदि आफूले कुनै प्रकारको कुकर्म गर्यो अथवा कुनै प्रकारका मोहमा परेर वासनामा परेर असत कर्महरू भएनै भने पनि त्यो असत कर्मलाई स्वीकार गरेर मद्वारा भुल भयो, गल्ती भयो, म त्यसलाई सच्याउन चाहन्छु, प्रायश्चित गर्न चाहन्छु, यस्तो भावना मात्रै यदि कसैले राख्छ भने पनि ऊ निष्पाप बन्न सक्दछ। आज दितिलाई यही भएको छ। काम वासनामा आएर कुसमयमा गर्भधारण गरिन्, असत सन्तानहरू जन्मिने भए, पछि गएर चाहिँ मैले गल्ती गरेँ भन्ने अनुभव भयो, भगवानसँग क्षमा याचना गरिन्, हरिको शरणमा, हरको शरणमा, पतिका शरणमा परिन्। आज पति प्रसन्न भएर पुनः कश्यप जस्ता महामुनिले बताउनु भयो कि तिम्रो एउटा नाति चाहिँ अति नै भक्त बन्ने छ। उसलाई त गर्व भयो, सबै महाभागवतो महात्मा महानुभावो महतां महिष्ठ प्रवृत्त भक्त्या अनुभाविताशये निवेश्य वैकुण्ठमिमं विहास्यति। यस्तो खालको चमत्कारी बालक बन्नेछ जो भगवानको परम भक्त, उदार हृदय भएको, सबैलाई आफ्नो प्रभावमा पार्ने भएको, सबैद्वारा पूज्य हुने भएको, बालक अवस्थादेखि नै प्रौढ ज्ञानले युक्त भएको, अति नै शुद्ध चित्त भएको, सबैप्रति चाहिँ समान भाव राख्ने भएको, भगवानको परम भक्त हुने भएको, आफ्नो शरीर र देहप्रति कुनै अभिमान नगर्ने भएको यस्तो परम भक्त हुनेछ भनेर चाहिँ जब कश्यपजीले
नाति यस्तो जन्मिनेछ भनेर बताइदिनु भयो। अब त दिदीलाई आनन्द आयो। के भयो र, कुसन्तान जन्मिए भने पनि उनीहरूले गरेको असत् कर्मदेखि चाहिँ दण्ड दिनका लागि स्वयं भगवान् श्रीहरि अवतार लिएर आउनुहुने रहेछ। अब त हरिले मृत्युलोकमा पुर्याइदिसकेपछि उनीहरूको कुगति कुयोनिमा जन्म हुने भएन। अब त नाति जो छ यो नाति चाहिँ सत्कर्मी हुन्छ र भगवान्को भक्त हुन्छ भने मलाई पनि शान्ति अवश्य मिल्नेछ।